स्वागत छ कुनै नेपालमा। आज चाहिँ म तपाईलाई दुईटा जब देखाउँछु डेरी फार्मको। एउटा चाहिँ आयरल्यान्डकै हो हैन, र अर्को चाहिँ युएई मा छ। र तपाईले चाहिँ 60 देखि 65 हजार युरो पर एनम, त्यसलाई तपाईले नेपालीमा कन्भर्ट गर्नुभयो भने, त्यसलाई 140 ले मल्टिप्लाई गर्नुभयो भने तपाईको हुन्छ 80 लाख देखि माथि नै हुन्छ है त। सो तपाईले वर्षको चाहिँ 80 लाख रुपैयाँ कमाउनुहुन्छ। र तपाईले त्यहाँ कति खोजेको छ भने 3 देखि 4 वर्षको एक्सपिरियन्स खोजेको छ जस्तो लाग्छ। र अर्को चाहिँ डेरीको टेक्नोलोजिस्ट जस्तै हो, जस्तै त्यो चिजहरु बनाउने हुन्छ नि, त्यस्तै समथिङ त्यस्तै छ। त्यो तपाईलाई एकैछिनमा देखाउँछु। त्यो पनि आयरल्यान्डमा हो है त। त्यसको लागि चाहिँ मेरो ल्यापटप स्क्रिनमा जाउँ। साथीहरु, पहिले चाहिँ डेरी हर्सम्यान छ, यो चाहिँ युएई मा छ है त। एकचोटी पढिहाल्नु है त। म पनि छक्क परे है त, यो पैसा देखेर त म छक्क परे। तपाई स्यालेरी हेर्नु 60 देखि 65 हजार पर एनम, यो भनेको 80 देखि 80 लाख भन्दा माथि हुन्छ है त। So FRS recruitment are currently recruiting for dairy horsemen for 1000 cow dairy farm in UAE. This is a full-time permanent role है त। तपाई थाहा पाउनुभयो, यो युएई मा छ रे, 1000 वटा भन्दा बढी गाई छ रे है त। त्यस के भन्छ, are you looking to travel abroad and get experience working on a large scale dairy farm? If so, this may be the role for you. We are recruiting dairy horsemen to manage 1000 cow dairy herd in UAE. This is a practical and hand-on the role where you will be responsible for supervising and delegating work to other staff members, as well as managing specific areas of the farm like feeding and young stock. Right? I'll talk on Zoom. The farm is based outside Abu Dhabi and is equipped with the best international technology for feeding, milking, processing, and is one of the most advanced farm in UAE. The farm is currently in the process of expansion, so it's an exciting time to joining a very successful and well managed farm. भने खोजेको यो अलिक प्रोसेस यसमा हेर्नु त, यहाँ एक्सपान्सन भइरहेछ भन्नुस्, यसमा अरु पनि भ्याकेन्सी हुन सक्छ, त्यसले तपाईले एप्लाई गर्नु होला है त। So reporting to the farm manager, you will be responsible for the following. भने खोजेको तपाईले चाहिँ फार्म म्यानेजरलाई रिपोर्ट गर्नुपर्छ। तपाईले गर्नुपर्ने भने काम डेली मिल्किङ अपरेसन, मोनिटरिङ द हर्ड हेल्थ, भनेको चाहिँ डेली चाहिँ मिल्किङ अपरेसन हुन्छ, त्यसको निगरानी गर्नुपर्ने, अनि गाईहरुको हेल्थहरुको बारेमा पनि निगरानी गर्नुपर्ने, ओभरसी मिल्क प्रोडक्सन, टेस्ट फर द मिल्क क्वालिटी। अब तपाईलाई थाहा छ नि, यो मिल्क पनि क्वालिटी हुन्छ क्या, यो फ्याट कति हुन्छ, के हुन्छ, यो त तपाईलाई थाहा हुन्छ। जसले चाहिँ काम गर्नुभएको छ डेरी फार्ममा उहाँलाई चाहिँ थाहा हुन्छ है। मोनिटर फार्म फीड रिक्वायरमेन्ट, म्यानेज फीडिङ एन्ड यङ स्टक, ensure the smooth running of the farm on a daily basis, ensure a high level of hygiene and housekeeping throughout the farm, schedule and delegate workload for farm employee। भने खोजेको यो चाहिँ schedule and delegate भनेको चाहिँ तपाईले चाहिँ काम छुटाएको हुन्छ, त्यो ठक ठक त्यो काम गर्नुपर्ने हुन्छ। कुन टाइममा मिल्किङ, कुन टाइममा बाहिर निकाल्नु पर्ने, कुन टाइममा खाना दिनु पर्ने, कुन टाइममा हेल्थ चेक गर्नुपर्ने, त्यस्तो भनेको है। Work closely with the farm manager to ensure high level of productivity at all time, भनेको तपाईले फार्म म्यानेजरको सँगको नजिकमा भएर काम गर्नुपर्ने हुन्छ है त। मैले अघि भनिहालेँ 3-4 वर्षको चाहिँ एक्सपिरियन्स हुनुपर्छ भनेको छ हैन। मिल्किङ एक्सपिरियन्स आउटसाइड अफ आयरल्यान्ड इज आइडियल, भने तपाई आयरल्यान्डभन्दा बाहिर बस्नुहुन्छ भने इट विल बी आइडियल फर यु भनेको छ है। अनि यो 1-2 सर्टिफिकेट छ भने राम्रो। एग्रिकल्चर तपाईले पढ्नु भएको छ, कोही डेरी पढ्नु भएको छ। आज भर्खर मैले एउटाको सिभी बनाएको थिएँ, उहाँले चाहिँ हेल्थ एनिमल हेल्थ एसिस्टेन्ट हुनुहुन्थ्यो है। उहाँहरुलाई पनि एकदम सुटेबल हुन्छ यस्तो जब। प्लिज इमेल योर सिभी थ्रु एट्याच लिंक भनेको छ, अर कल समथिङ एउटा नम्बर दिएको छ। तपाईको स्यालेरी भनेको हेर्नु त, यो 60,000 युरो, त्यो पनि ट्याक्स फ्री छ यो पनि है। त्यो भनेको 80 लाख भन्दा बढी नै हुन्छ है। अब एकोमोडेसन पनि तपाईलाई फ्रीमै दिन्छ। एकोमोडेसन प्रोभाइडेड भनेको खाना चाहिँ तपाईले आफै व्यवहार गर्नुपर्छ, अनि अरु चाहिँ तपाईले अनि बस्न चाहिँ फ्रीमा छ है। अब तपाई के गर्नुपर्छ, तपाईले आफ्नो नाम हेर्नुस्, तपाईले आफ्नो नाम हाल्नुस्, सरनेम हाल्नु, इमेल आइडी हाल्नु, एफआरएस अफिस कुनबाट तपाई सिलेक्ट गर्न चाहनुहुन्छ है, कुनमा चाहिँ एप्लाई गर्न खोज्नुहुन्छ, कुन थ्रु। यहाँ तपाईले जुनै पनि लेख्दा हुन्छ, बेटर हेड अफिस लेख्नु होला है। भन्न खोजेको कुन एफआरएस को युरोप भरि छ भन्नु, तपाई कुन अफिसबाट चाहिँ एप्लाई गर्न खोज्नु भएको, यो भन्न खोजेको हेड अफिस लेख्नु होला। एन्ड वेयर डिड यु हियर अबाउट अस भनेको छ, यो यसमा के लेख्नु भने सोशल मिडिया लेख्नु होला। तपाईले आफ्नो टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर दिनुपर्छ। हेर्नु त यहाँ रेड छ नि, यो स्ट्रिक छ नि रेड, यहाँ हेर्नु त मेरो कर्सर कहाँ छ, यो भनेको कम्पलसरी हो। तर हेर्नु यहाँ एफआरएस अफिस छ नि, एफआरएस अफिस यहाँ छ रेड, यहाँ छ स्ट्रिक, रेड स्ट्रिक छ, छैन, यो भने कम्पलसरी होइन है त।
फर्दर कमेन्ट अब तपाईँ आफ्नो बारेमा प्लिज अब हेर्ने स्यालेरी धेरै छ नि आफ्नो बारेमा लेख्नु तपाईँले के काम गर्नुभएको छ अहिलेसम्म यहाँ त्यहाँ सब लेख्नु होला होइन अनि यहाँ हाम्रो स्यालेरी धेरै छ नि 60,000 युरो पाउनु भनेको चान्चुने पैसा हो है अनि के गर्ने यो अनि आफ्नो सिभीलाई चाहिँ एट्याच गर्ने है अनि यहाँ क्लिक गर्ने अनि सेन्ड गर्ने है त एकदम सजिलो छ यहाँ चाहिँ आफ्नो कभर लेटर जस्तो टाइप लेख्नुपर्ने हुन्छ तपाईँले तपाईँको बारेमा आफ्नो तपाईँले के काम गर्नुभयो अहिलेसम्म होइन सो एक्सपिरियन्स जब हो है अनएक्सपिरियन्स मान्छेले हाल्ने होइन लिँदा पनि लिँदैन तपाईँको है त त्यस्तै अर्को चाहिँ जब छ डेरी टेक्नोलोजिस्टको यो हेर्नु त वेक्सफोर्ड भन्ने टाउन छ अनि मैले खोजेँ यो वेक्सफोर्ड भन्ने ठाउँ कहाँ छ हेर्नु त आयरल्यान्डको ठाउँ हो है त तल जान्छु म है अनि यहाँ के भनेको छ भने Hotly people Wexford are looking closely with our trusted client. अब यहाँ डेरी एक्सपिरियन्स डेरी टेक्निसियन चाहियो भनेको छ है त अनि तपाईँ चाहिँ के गर्नुपर्ने छ यहाँ के भनेको छ भने द सक्सेसफुल क्यान्डिडेट विल बी रेस्पोन्सिबल फर इन्स्योरिङ द्याट all the dairy raw material are received and processed to the highest quality of safety and efficiency. तपाईँ के यस्तोमा दुध प्रोसेसिङमा तपाईँले काम गर्नुभएको छ भने प्रशोधन भन्छ होला दुध होइन त्यस्तोमा दुधबाट बनाउँछ चिज बनाउँछ पनिरहरू हैन के बनाउँछ नि त्यस्तो काम गर्न खोजेको त अनि तपाईले गर्नुपर्ने कामहरु हेर्नु ओभरसी द रिसिप्ट एन्ड प्रोसेसिङ अफ डेयरी प्रोडक्ट इन्क्लुडिङ बट नट लिमिटेड टु मिल्क चिज बटर इन अकर्डिङ्स विथ द इस्टाब्लिश प्रोडक्सन शेड्युल एन्ड क्वालिटी कन्ट्रोल प्रोसिड्युर्स भनेको छ तपाईले यस्तै काम गर्नुपर्ने हुन्छ जुन टेक्नोलोजिस्टले गर्छ नि काम त्यस्तै है त यसरी पढ्नु होला त्योभन्दा बेटर म के चाहिन्छ रिक्वायरमेन्ट होइन 2 वर्ष एक्सपिरियन्स इन डेयरी प्रोडक्सन अर प्रोसेसिङ इन्भाइरोमेन्ट म्यानुफ्याक्चरिङ अर इन फार्म भनेको चाहिँ 2 वर्षको एक्सपिरियन्स हुनुपर्छ आइदर तपाईँ चाहिँ यस्तै प्रोसेसिङमा काम गरेको अथवा फार्ममा काम गरेको हुनुपर्छ नलेज अफ डेयरी प्रोसेसिङ टेक्निक एन्ड इक्विपमेन्ट इन्क्लुडिङ पास्चराइजेसन होमोजेनाइजेसन एन्ड सेपरेसन भने नि मैले मिल्कहरूलाई चाहिँ प्रोसेसिङ भन्ने हुन्छ नि पास्चराइजेसन भनेको पास्चराइज मिल्कहरू पास्चराइज गरेको हुन्छ कति टेम्परेचरमा हिट गरेको हुन्छ होइन जर्म्स ब्याक्टेरियालाई किल गर्न त्यही भन्ने खोजेको है त्यो हुन्छ त्यो तपाईँले प्रोसेसिङ गर्न आउँछ भनेर एप्लाई गर्नु होला अनि फ्यामिलियरिटी विथ द क्वालिटी कन्ट्रोल प्रोसिड्युर एन्ड रेगुलेसन एबिलिटी टु अपरेट मेसिनरी एन्ड इक्विप इफिसियन्टली एन्ड सेफली भनेको चाहिँ दुध दुहुने मेसिन हुन्छ नि त्यो चाहिँ तपाईँले राम्रोसँग युज गर्न आउनुपर्ने हुन्छ गुड एटेन्सन टु डिटेल एन्ड एबिलिटी टु फलो इन्स्ट्रक्सन एक्युरेटली ability to work well in a fast-paced team environment, good communication and interpersonal skill, ability to work flexible hour and weekend as needed, must be able to stand for extended period of time. भनेको तपाईले चाहिँ उभिने काम छ अरे त्यही अनि अफर भनेको एक्सलेन्ट रेट अफ पे यो कच्चा यो कुरा भनेको छैन तपाईले खाली के तपाई इफ यु आर इन्ट्रेस्टेड देन यु हैव टु फिल दिस फर्म ओके सो तपाईले चाहिँ के इन्ट्रेस्ट हुनुहुन्छ भने यो फर्म फिलअप गर्नुपर्ने हुन्छ सो आफ्नो फुल नेम लेख्नु आफ्नो इमेल आइडी लेख्नु आफ्नो फोन नम्बर लेख्नु र हेर्नु त यहाँ तपाईले चाहिँ के लेख्नुपर्छ भने नि तपाईको कभर लेटर जस्तै हो यहाँ आफ्नो बारेमा लेख्नु तपाईले के काम गर्नुभयो र तपाईले किन इन्ट्रेस्ट हुनुभयो र तपाईलाई प्रोसेसिङ मिल्कको बारेमा के थाहा छ सब कुरा यहाँ लेख्नु आफ्नो सिभीलाई यहाँ चुज गर्नु अपलोड गर्नु यहाँ क्लिक गर्नु अनि त्यसपछि सबमिट गर्नु यति नै काम हो तपाईले त्यो भन्दा धेरै काम गर्नुपर्ने छैन है त सो म तपाईलाई यो दुईटै लिंक चाहिँ छोडिदिन्छु एप्लाई गर्नको लागि एउटा यो भयो भिडियोको डिस्क्रिप्सनमा छोडिदिन्छु आई होप तपाईलाई आजको इन्फर्मेसनहरु मन पर्यो होला मन परेको भए चाहिँ लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद